सौतारे माँ दिन भरे परखे निराशो दे सजमा घर फरके आऊ छु भन्थ्यो हिजो अस्तिमा आज सम्म आएनौ छिटै आऊ भेट्नलाई मेरो बस्तीमा पाहुनाहरू झपक्कै लाउनु भएको छ। यो विशेषता एउटा महिलाको एउटा तिजमा चाहिँ ऋण सापट गरेर हुन्छ कि आफैले कमाएर हुन्छ कि होइन, ऋण सापट त होइन होला दिदी, यो जे महिलाहरूको त्यो सोख हुन्छ क्या। कति तोला ठ्याक्कै कति लगाउनु भएको छ अहिले त्यो त भन्न सक्दिनँ, अब खै होला यस्तै सबै ओरिजिनल नै होला किनभने गीतहरू पनि हिट भइरहेछन्, कोही कोही मिसआउट पनि छ। टिभीको बिन्दास गफ लिएर आज पनि बिन्दास गफ गर्नुको लागि म तपाईँको उदास बिन्दासको साथी जीवी चिरण यानि कि चिरञ्जीवी सापकोटा उपस्थित भइसकेको छु। र आज पनि मैले कार्यक्रम बिन्दास गफमा एकजना विशेष व्यक्तित्वलाई कार्यक्रममा निम्ति आएको छु। नेपाली लोक क्षेत्रमा विशेष गरी चर्चित गायिकालाई आजको यो श्रृङ्खलामा मैले निम्ति आएको छु। पश्चिम क्षेत्रको एउटा प्रतिभा हुनुहुन्छ, लामो समयदेखि नेपाली लोक सङ्गीतमा विशेष गरी चर्चाको शिखरमा हुनुहुन्छ कन्टिन्यू रूपमा, गायिका टिकापुन दिदी आज मसँग हुन्छ। दिदी स्वागत छ यहाँलाई। हजुर धन्यवाद। र यो बिन्दास युट्युब च्यानल हेरेर बसिरहनुहुने सम्पूर्णलाई नमस्कार पनि भन्न चाहन्छु। दिदीलाई तिज धेरै लागेको छ क्या रे? एकदमै जे आजदेखि लागिरहेछ भनौँ, 8 गतेदेखि लगाएको, आज झन् विशेष, आजदेखि झन् विशेष लागिरहेछ। गहनाहरू झपक्कै लाउनु भएको छ। यो विशेषता एउटा महिलाको एउटा तिजमा चाहिँ ऋण सापट गरेर हुन्छ कि आफैले कमाएर हुन्छ कि होइन, ऋण सापट त होइन होला दिदी, यो जे महिलाहरूको त्यो सोख हुन्छ तिजमा, त्यो कारणले बेसी जस्तो अरू बेलामा भन्दा तिजमा गहना भैभरीको गहना लाउने चलन छ क्या। कति तोला ठ्याक्कै कति लगाउनु भएको छ अहिले? त्यो त भन्न सक्दिनँ, अब खै होला यस्तै सबै ओरिजिनल नै होला किनभने गीतहरू पनि हिट भइरहेछन्, कोही कोही मिसआउट पनि छ। हजुर साङ्गीतिक यात्रा कस्तो भइरहेछ दिदी अहिले? गीतहरू हिट त एक एक भइरहेछन्, तिजमा पनि थुप्रै गीतहरू दिदी गाए। मेरो तिजमा चाहिँ मैले 17 गरेँ गाएँ, र टिपिकल गीतहरू बेसी जे होस् आफूलाई चाहिँ मैले चाहिँ आफूमा आउने गरेको छ, र विशेष गरेर अब यो सालमा चाहिँ केटाहरूसँग भन्दा अब टिपिकल सिङ्गल गीतहरू धेरै गाएको छु, अब ठिकै छ भनौँ, एउटा पहिलाको जस्तो त छैन, अहिले सर्जकहरू आफैले गाउन थाल्नु भएको छ जसले एल्बम गर्नुहुन्छ होइन, अब कुनै कुनै एल्बम अहिले चाहिँ राम्रो राम्रो गीतहरू पाइरहेको छु। जस टिपिकल भन्ने बित्तिकै ठ्याक्कै टिकापुनलाई गाउनु दिनुपर्छ भन्ने तरिकाले आउनुहुन्छ धेरैजना हो? त्यो चाहिँ विशेष फेरि आफ्नै भेगको आउनुहुन्छ, जे होस् पश्चिम क्षेत्रकोले एकदम सम्झिनुहुन्छ, नयाँ पुरानो जो आए पनि पहिला यदि मेरो फुर्सदै छैन म यहाँ नेपालमै छैन भने त बेग्लै कुरा रह्यो होइन, होइन भने चाहिँ अब जो सम्झिनु भएको छ एकदम खुसी लाग्छ त्यसमा चाहिँ। जस्तो आज पनि एउटा 30 कार्यक्रममा हामीले ठ्याक्कै दिदीलाई भेटाएका छौँ, भेरी कलाकार समाजको आयोजनामा जुन कार्यक्रम भइरहेको छ, समाजको अध्यक्ष पनि हुनुहुन्छ। हजुर हजुर एकदम तपाईँको नेतृत्वमा कार्यक्रम पनि सम्पन्न भयो। आज चाहिँ विशेष गरेर हामी चाहिँ सहयोगीको रूपमा काम गरिरहेको थियौँ भेरी कलाकार समाजले, र एकदम राम्रो भविष्य भयो। अब एउटा मेरो यो आजको कार्यक्रममा भेरी कलाकार समाजलाई एउटा नाम जोड्नुको त्यसमा पनि एउटा स्वार्थ छ म त्यसरी भन्छु, किनभने अब एउटा भेरी भनेर पहिला नाम चिनाउनु छ त्यस पछाडि काम अनि दाम। दिदीको बिहे त खास राप्तीतिर भयो होइन र? राप्तीमा भेरी भन्नुहुन्छ धेरै, अहिले चाहिँ सबै बसाइ सरेर भेरीतिरै छ, कोही कोलपुर बाँकी छ होइन, अब हाम्रो चाहिँ जो मध्यपश्चिम कब्जाकै रणनीति रहेछ त्यो त्यस्तो रणनीति त होइन, जे होस् अब भाग्यले त्यतै त्यतै घुमाइरहेछ। हिनाजुलाई पनि आफ्नै दाङ मन परिन्छ क्या, माइती मन परे जस्तो छ सुर्खेततिरै सायद होला। सबैजना अहिले सुर्खेततिरै सर्ने तयारीमा हुन्छ हो? होइन सुर्खेत त अब पहिल्यै जग्गा लिइसक्नु भएको थियो होइन, घर अब घर हाल्ने चाहिँ दा कोलपुरमा जे होस् समापन भयो, अब चाहिँ अब सुर्खेततिर बिस्तारै गर्नुपर्ला, त्यसलाई त कब्जाकै रणनीति भन्नुपर्छ।
त्यस्तो त हैन, आफू जन्मेको आफू हुर्केको ठाउँ माया लाग्ने एकदमै, र अब जो श्रीमानले पनि साथ दिनुभएको छ त्यस्तो नाइनास्ति गर्नु हुँदैन। भिनाजुले के गर्नुहुन्छ? धेरै दर्शक श्रोताहरूको जिज्ञासा पनि हुनसक्छ यो। स्पेसल अब सशस्त्र प्रहरीमा आबद्ध हुनुहुन्छ। यो प्रेम विवाह थियो कि माघी विवाह थियो दिदी? दुइटै मिक्स। ककटेल हुन पुगेछ, ककटेल त खतरा हुन्छ अरे नि त। त्यस्तो त अब खै खतरा हो कि अब। भान्जा भान्जी पनि भइसक्नु भयो? हजुर, मेरो छोरी अनि छोरा छ। अहिले छोरी 7 पढ्छ, छोरा चाहिँ 2 पढ्छ। पहिले रेडी पारिसक्नु भएको छ नयाँ जनशक्तिलाई पनि। जेस अब सानै उमेरमा विवाह भयो, यो क्षेत्रमा जे सङ्घर्ष पनि गर्दै गरियो, बच्चा बच्ची पनि हुर्काउँदै गरियो, जेस बच्चा बच्ची पनि हुर्क्यो, आफू पनि देश विदेश राम्रो सहज तरिकाले डुल्न पाएँ होइन। अब कति कलाकारहरूले सानो 3 6 छोडेर जानुपर्ने बाध्यता छ, एउटा जहाँ कलाकारको डिमान्ड हुन्छ कलाकारहरू पुग्नै पर्ने हुन्छ, तर त्यो स्थितिमा म आएन। एउटा फाइदा चाहिँ त्यो म र सँगै मैले पनि आफैले पनि सुनेको कुरा कि दिदी भान्जा जन्मिँदा हुनुपर्छ सायद गीत, त्यति बेला चर्चाको भर्खर भर्खर आउँदै हुनुहुन्थ्यो तपाईँ, त्यति बेला सँगै काखमै राखेर गीत गाउन जानुहुन्थ्यो स्टुडियोमा भन्ने पनि मैले सुने, कतिसम्म साँचो हो? एकदमै हो, साँचै हो। अब जस नानी मैले 3 हुँदाखेरि नानी लिएर काठमाडौँ आएँ, र धेरै सङ्घर्षहरू त छँदैछ, दोहोरी साजतिरका सङ्घर्षहरू त छँदैछ। अब अहिलेको जस्तो थिएन दोहोरी साजमा त्यति बेला, अहिले अब मापसेहरूले 11 अब प्रशासनिक रूपमा पनि अब कडा छ, अब जस हुन्छ त्यति बेला चाहिँ 2 गेस्ट रहेस जेलसम्म पनि गाइराख्नु पर्ने, घरमा आउँदा भालेको डाकु अब सुन्न पाइन्थ्यो भनौँ होइन। अब त्यस्तो त्यस्तो दुःखहरू गर्दै आयो, अब ठ्याक्कै अब बाबु पेटमा हुने बेलामा मैले जलेसी जमुना रेकर्ड गरेँ होइन, अत्यन्तै मन पारिदिनु भएको, आफ्नो ठाउँमा एउटा चिनाको हाम्रो सुर्खेतको चेलीले पनि अब केही गर्छ एकदम भन्ने एउटा, जुन मैले अब बाबु पेटमा हुँदा गाएँ र सुटिङ हुने बेलामा फेरि ठ्याक्क बाबु जन्मियो कि होइन। अनि त्यस पछाडि अलिकति रेकर्डिङहरूमा पनि अब अफरहरू आइरहेको थियो अब गाउनलाई, त्यो अलिकति ब्रेक भयो। त्यस पछाडि बाबु 6 त अब रेगुलर रेकर्डिङहरूमा चाहिँ हिँडेँ र स्टेज प्रोग्राममा नि हिँडेँ। चलेसी जमुना भने चाहिँ कति सालको कुरा? यो 65 टिका दिदीको एउटा चर्चा बढेको हिट हुनुभएको भनौँ, 65-66 सुरु भयो। 65 यो गीतले जे होस् यो साङ्गीतिक क्षेत्रमा पनि को रहेछ के रहेछ भन्ने एउटा जुन चर्चाहरू हुन थाले, कुराहरू हुन थाले, सुर्खेतको बहिनी यस्तो यस्तो भन्ने जा कुरा, ए टिकाको पनि स्वर छ है यसले पनि केही गर्छ भन्ने इत्यादि कुराहरू चल्न थाल्यो। हजुर, त्यो भयो। र अब 66 चाहिँ एकदमै स्टुडियोमा नि बिजी, स्टेजमा पनि बिजी हुन थाले, लालुपाती फुलसेन रुख मात्रै, क्षितिजबारी उनको बस्तीमा लगायत थुप्रै गीत सङ्गीतहरू। अहिले त अब गनेर साध्य पनि छैन, लिस्टमा राख्न सक्नु भएको छ कि छैन? मैले चाहिँ फाइलिङ गर्ने गरेको छु। कति छ पुग्यो अहिले चाहिँ? 4,000 आरआरीमा छ। 4,000 गाउनु एउटा सामान्य कुरा चाहिँ होइन, अब फाइलिङ पनि 3 भइसकेको छ। जे होस् पहिला चाहिँ डायरीमा टिपेर राख्थेँ, अहिले चाहिँ अब आएको गीतै लिएर राख्ने गरेको छु। अब 9-10 वर्ष पुग्ने बेलासम्म त 1-2 नै पुग्छ है क्या? अब भाग्यले साथ दिएछ भने, श्रोताहरूले माया गरिरहनु भयो भने चाहिँ अब हेरौँ। र यो सुर्खेतको यात्रा, सुर्खेतदेखि कसरी आउनुभयो साङ्गीतिक फिल्डमा, सुर्खेत छँदाखेरि कसरी लाग्नु भएको थियो? सुर्खेतमा त अब सानैदेखि हो, अब सुर्खेत जिल्लाबाट अब बाल गीतमा भाग लिन आउँदाखेरि पनि मेरो स्कुलले पनि यहाँसम्म पुऱ्यायो। हजुर, मेरो पनि त्यही स्कुल हो। अब भाइ र म त अब जे छिमेकी नै भयो नि त होइन, एउटै वडा। अब हस्तवीरमा पढ्यो अनि त्यति बेला त्यस पछाडि फेरि अमर ज्योतिमा 6 थियो। जो सानैदेखि अब रेडियो नेपालमा गीत सङ्गीत अब गाउन आइरहेँ र त्यही रुचिले पनि होला, त्यस पछाडि बागिनामा आबद्ध भएँ होइन, र बागिनादेखिको यात्रा चाहिँ निरन्तरता दिँदाखेरिमा अब हरेक स्टेज प्रोग्रामहरूमा, स्कुलको प्रोग्रामहरूमा हुँदै जाँदा यहाँसम्म आइपुगेँ। दिदीले गीत गायनको रूपमा मात्रै मान्छेहरूले चिन्छन्, अनसिन रूपमा चाहिँ पर्दा पछाडिको अर्को कुरा पनि छ अरे, अभिनय पनि गर्नुहुन्थ्यो अरे हो? म चाहिँ अब खोइ के भने, पहिला त अझै नाच्थेँ पनि,
पहिला नाच्थे पनि र अभिनय पनि एकदम जोस सडक नाटकहरू धेरै गरियो रुने अब रुन चाहिँ उसमा के अरे पात्रको रूपमा चाहिँ लिइहाल्नुहुन्थ्यो कि जोस अब म चाहिँ अब जोस एकदम छिटो भावनामा डुब्ने मान्छे के म चाहिँ अरू गीतहरू गाउँदा पनि त्यस्तै हुन्छ फिलिङ मलाई चाहिँ त्यो छिटो फिलिङ आउँछ बिन्दास टिभीमा आज हामीले नेपालको लोक दोहोरी क्षेत्रको चर्चित गायिका टिका दिदीसँग कुराकानी गरिरहेका छौँ। यति बेला धेरै दर्शकले टिका दिदीको आवाजमा एउटा गीत सुन्न पनि चाहिरहनु भएको छ जस्तो लागिरहेको छ मलाई। एउटा गीत सुन्छौँ दिदीको आवाजमा। हुन्छ। पछिल्लो चरणमा मैले थुप्रै गीतहरू गाएको छु, कल्चरल गीतहरूदेखि लिएर अहिले जुन नयाँ पुस्ताहरूलाई मनपर्ने गीतहरू छ, अहिले जुन अब बजारमा चलिरहेका गीतहरू मध्ये एउटा गीत अहिले पछिल्लो चरणमा गाएको बिबी अनुरागीको शब्द सङ्गीतमा यहाँको माझमा हे छरी छासु भुइँभरि पोखिन्छ तिमी बिना मुटु नि रोकिन्छ याद यादमा तन मन जल्छ ए छुट्ने कुरा नगर है सानु तिमी छोर मुटुको यो ढुकढुकी चल्छ। यो गीत अति मनपर्छ मलाई चाहिँ। मिठो गीत यो आइसकेको छ कि छैन? आइसक्यो यो चाहिँ हजुर, अहिले चर्चामा छ। जेस भिडियो त्यति अब जेस मिडिया हुन पाएन, नभए पनि युट्युबतिर राम्रै भ्युर्स गइरहेछ र प्लस एफएमहरूमा प्रत्येक जिल्लामा पुगेको छ, हरेक जिल्लाबाट तपाईँको यो नयाँ गीत यस्तो यस्तो भनेर जो सुन्न पाउँछु। मलाई पनि एकदमै गाउनेलाई मन परेको गीत हो कि रामजी खाँड र मैले गाएको गीत। रामजी खाँड र टिकापुनको जोडी जम्छ पनि भन्छन् गीतमा हो सायद होला भन्छु होइन, हुन त अब कलाकार हो त्यो एउटा गीतले पनि संयोग मिल्नुपर्छ गीतमा त्यो हुनु पनि सक्छ। त्यस पछाडि त साँच्ची रामजी र टिका एकदमै थियो, कहिले मैले गाइसक्थेँ दाइले गाउनुहुन्थ्यो, दाइले गाइसके मैले गाउँथेँ होइन, जस एकदम राम्रो चलेको हो कि त्यो बेलाको गीतहरू चाहिँ। हजुरलाई थुप्रै किसिमको गीतहरू यो किसिमको गीत चाहिँ ल अब टिकापुनलाई दिनुपर्छ भनेर धेरैजना आउनुहुन्छ होला, पनि थरी थरीका गीतहरू गाइरहनु भएको छ, आफूले चाहिँ सकभर यस्तो खालको गीत गाउनु पाए हुन्थ्यो होला भन्ने त्यस्तो लाग्छ मलाई चाहिँ। विशेष गरेर अलिकति कल्चरै मनपर्छ किनभने मौलिक खालको गीतहरू, किनभने म पनि त्यस्तै परिवेशबाट आएको भएर हुनसक्छ र अब हरेक अहिले चल्ने गीत सङ्गीतहरू त सबैले निकालिरहनु भएको छ होइन, अब सबैले सङ्गीत गरिरहनु भएको छ, सबैले गाइरहनु पनि भएको छ, तर मौलिक गीतहरू कम भएको कारणले पनि अलिकति वास्तविक गीत चाहिँ मनपर्छ मलाई चाहिँ र त्यही सोचले अब एउटा मैले चाहिँ आफ्नो कल्चरल एल्बम गर्दैछु होइन, अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अब दुईवटा गीतहरू चाहिँ रेकर्ड भइसके, अब बाँकी अरू नै छ त्यहीको प्रयासमा छु, त्यसकै अभियानमा छु, अब जोस 5-6 महिनामा फाइनल हुन्छ होला, विमोचन हुन्छ त्यति बेला अब बिन्दासलाई नै मैले अब इन्भाइट गर्छु त्यति बेला। बिन्दास गफमा कुराकानी गरिरहेका छौँ आदरणीय दिदी टिकापुनसँग कुराकानी भइरहेको छ र यहाँनिर कुराकानी गर्दै जाँदाखेरिमा लाइट कम भएकोले रात पनि पर्न थाल्यो, त्यसैले गर्दाखेरि हल्का लोकेसन चेन्जमा हामी आइपुगेका छौँ। हामी कुराकानी गर्दै थियौँ दिदीलाई मौलिक गीत नै मनपर्छ भन्दै हुनुहुन्थ्यो। हजुर हजुर, विशेष गरी जस अलिकति संस्कृति बोकेको आफ्नै भाषा जस नेपालीपन झल्कने होइन त्यस्तै खाले मनपर्छ मलाई चाहिँ। मन त सबै पर्छ तर आफ्नो भित्री इच्छा हुन्छ नि, अब यस्तो गीतहरू गाउनु पाएको भए हुन्थ्यो भन्ने त्यो मनले चाहिँ लाग्छ। तर पनि अब यो एकातिर व्यावसायिक हुनु फेरि पनि छ, भएपछि त अब जस अब गाउँदिन भन्न पाइएन कि त सन्यासै लिन्छु भन्नु पऱ्यो होइन, अहिलेको फेरि अब अलिकति कुरा एक शब्द बोलिदियो भने यहाँ 10 शब्द फेरि थपिदिने अब हरेक जस चलन छ, त्यो कारणले बरु अब व्यवसायिक हो जस आफूलाई सुहाउने नसुहाउने गीतहरू गाएको छु होइन, अब जस धेरै जस्तो सुहाउने गीतै परेको छ।
सँगै एउटा कुरा मलाई सोध्न मन लाग्यो, आधुनिक गीत गाउने गायक गायिका अनि पप गीत गाउने गायक गायिका भन्दा पनि अहिले त लोकगीत गाउने गायक गायिकाहरूको कमाइ चाहिँ राम्रो छ अरे, हिट गायक गायिकाहरूलाई चाहिँ भन्ने, यो सत्य नै होला? किनभने लोकगीत भनेको अब जस एउटा हाम्रो संस्कृति हो, हाम्रो परम्परा रीतिरिवाज, आफ्नो नेपालीपन हो, होइन? जहाँ अब मिलन दाईले भन्नुभएको थियो, मलाई साँच्चीकै त्यो हो जस्तो लाग्यो कि अब लोकगीत भनेको अब प्राकृतिकले बनेको एउटा चरा जस्तै हो अरे, होइन? अब पप आधुनिक भनेको प्लेन हो भन्नुहुन्थ्यो कि, होइन, प्लेन हो अरे कि, किनभने चरालाई हेरेर त्यो प्लेनको आविष्कार गरेको अरे। यस्तो मन पर्यो मिलन दाईले बोलेको कुरा, वास्तवमा हुनु पनि हो जस्तो लाग्छ। हामीले पहिला लोकगीतबाटै हरेक गीतहरू हामी अरूले भन्छ ए लोकगीत गाउने, यस्तो गाउने, उस्तो गाउने, किनभने लोकगीत गाउने एउटा गड गिफ्ट नै हुन्छ, होइन, एउटा ईश्वरको वरदान सरस्वतीले बास गरेको हुन्छ। र मान्छेले होला अब कतिपयले सङ्गीत साधनाले होला, कतिपय अब ईश्वरले नै अब गरिखा भनेर दिएको पनि हुनसक्छ, र कसैले सङ्गीतमा चाहिँ अब ज्ञानहरू लिनुभएको छ होला, कसैले लिनुभएको छैन होला, सबैलाई एउटै नजरले हेर्नु हुँदैन। र अब जस जहाँ अब जसले जे गीत गाए पनि वास्तवमा पहिला लोकगीतै आउँछ। देश विदेशको यात्राहरू पनि राम्रै भइरहेछ त्यतिको? हजुर, एकदमै राम्रो छ। अब अहिले अब युरोप जाँदैछु, डेनमार्क, अस्ति फ्रान्सको थियो, तिजभन्दा पछि जान्छु, अबको एक महिनामा अस्ति एप्लाई गरेर आएको छु। जस अब युरोप टुरतिर छु, डिमान्ड राम्रो छ, ठिकै छ। अब जस सबैले सम्झिनु भएको छ। र विदेशमा खास गरेर कुन चाहिँ गीतको बढी डिमान्ड हुन्छ दिदीको लागि चाहिँ, यो गीत गाइदिनु पऱ्यो भनेर स्टेजमा? त्यही त अलि नाच्ने खाले, अब यो अलिकति बिछोड, अब अलिकति माया पीर्तिका भन्दा पनि अलिकति नाच्ने खाले, किनभने हामी त सधैँ दुःखी हुन्छौँ नेपाल घर छोडिसकेपछि, अनि हामी सधैँ हुन्छ, तर योचोटि हामी त तपाईँहरूलाई हेरेर हाँस्ने नाच्ने हो, हामीलाई नरुवाउनुहोस् भन्नुहुन्छ कि। हुन त वास्तविक गीतै हो, होइन, अब जुन लोकगीत स्लो गीतहरू हुन्छ, मैले अब यो गोर्खापल्टनमा भन्थ्यो आमा, नेपालमा दुःख छ, होइन, विदेशमा त पैसाको रुख छ, निलो आकाश कालो बादलमा भन्ने जुन गीत गाएको त्यो एक दुई ठाउँमा गाएँ, रुनु पनि भयो कि, उहाँले त्यसो भन्नुभयो, तपाईँहरूलाई हेरेर त हामी त खुसी हुन लागेको, रोको मनलाई बुझाउन लागेको, प्लिज तपाईँहरूले यसरी नगाइदिनु, नरुवाइदिनुहोस् भन्नुभयो कि। वास्तवमा हुन नि हो, क्षितिजबारी गाउँदा मान्छे धर हुन्छ, किनभने त्यहाँ गाइदियो भने सबै सम्झिँदो रहेछ नेपाललाई, आफ्नो प्रेसीलाई, आफ्नो बाबुआमालाई, आफ्नो छोराछोरीलाई, त्यो गीतै गाउनु छोड्दिएँ मैले विदेश हुँदा। यति बेला हामी फेरि दिदीको आवाजमा अर्को गीत सुन्छौँ, क्षितिजबारी नै सुनौँ कि हामी परदेशी मुभीको गीत सुनौँ? दुइटै सुनौँला, टाइम रहेछ भने। हे भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा, फर्क्यो बाकसमा। नेपालीहरूको यथार्थता बोकेको गीत भावनाले पनि सायद उहाँहरूलाई यो गीत सुन्ने बित्तिकै आँसु बोक्नु स्वाभाविक पनि होला सायद? एकदमै हो नै। र अब पछिल्लो योजना के छ दिदीको, अब साङ्गीतिक क्षेत्रमा के प्लानहरू छ अब यस पछाडि? अब प्लान त अब जस मेरो एउटा त्यही कल्चर एल्बम निकाल्ने, होइन, त्यस पछाडि अब हेरौँ बिस्तारै बिस्तारै के हुन्छ। अब एउटा स्कुल विद्यालय पनि खोल्ने सोच गराइरहेको छु, सङ्गीत विद्यालय, अलिअलि अब चाहियो, अब ब्याक साइडको व्यापार
अब आफूलाई टिकाउन लागि संगीत त्यति पहिला भन्दा धेरै अब कम भइराछ। कलाकारलाई फेरि यस्तो बिजनेसहरू गर्न सजिलो पनि छ हैन, सपोर्ट पनि राम्रै हुन्छ। हजुर, सबैलाई चिन्जान पहिले कलाकार क्षेत्रमै हुँदाखेरिमा भइराखेको हुन्छ। अब यसो अब गाह्रो साह्रो पर्दाखेरिमा सबै अब चिनेको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग पनि गर्नुहुन्छ। सहयोग बिना त के नै काम गर्न सकिन्छ र होइन, एकदमै त्यो सहयोग त पाइन्छ, जस अरूले भन्दा कलाकारले पाउँछ। एकदमै दिदी, आफ्नो व्यस्त समयको बावजुद पनि आज बिन्दास टिभीको बिन्दास गफमा समय उपलब्ध गराइदिनु भयो। बिन्दास गफसँगै अन्तरङ्ग अन्य कुराकानी पनि भए, खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दिदीलाई। हजुर, भाइलाई पनि धेरै धेरै धन्यवाद। चिरञ्जीवी भाइ यति अब ट्यालेन्ट भाइ मान्छु होइन, जस भाइले गर्नुभएको एकदम कामहरू धेरै धेरै राम्रो छ। अझै पनि धेरै राम्रो कामहरू गर्दै जानुहोस्, शुभकामना पनि छ यो बिन्दास टिभीलाई, परिवार सबैलाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। अब सबैले हेरिरहनु भएको छ यो बिन्दास युट्युब च्यानल, सबैजनालाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र फेरि अब यसरी कुनै मौका आएछ भने फेरि पनि बिन्दासमा ज्यादा ज्यादा दिदी एउटा गीत चाहिँ हामी सुन्छौँ फेरि। ए हजुर हजुर। चौतारीमा दिनभरि पर्खिए निराश हुँदै सजमा घर फर्किए, आउँछु भन्थ्यो हिजो अस्तिमा आजसम्म आएनौ छिटै आऊ भेट्नलाई, छिटी ज्वारी मेरो बस्तीमा। धन्यवाद, धेरै धेरै धन्यवाद। हामी क्षितिज पारी बस्तीमा फेरि पुग्नेछौँ एकचोटि। हस्, यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।